नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। माओवादी महाधिवेशनको समापनसँगै सत्तावृत्तमा रहेका दलहरूका महाधिवेशन सकिए। सत्ता निर्माण र बहिर्गमनमा अल्झिएका यी दलहरू विचार बहसमा भने कमजोर देखिए। महाधिवेशनमा व्यक्ति सिवाय बहसहरू हुन सकेनन्। माओवादीले सामान्य प्रयास गरेको भए पनि व्यक्तिगत स्वार्थ लुप्त कमरेड प्रचण्डले अरूहरूलाई भने बहिष्कारने गरेको देखियो। पार्टीको नयाँ संरचना निर्माणका क्रममा समेत प्रचण्डले समानुपातिक समावेशी प्रणालीलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिएको पाइयो। राष्ट्रिय महाधिवेशनबाट बढुवा भएको माओवादी महाधिवेशन 8 दिन चल्यो। यी 8 दिन विचारको बहस गरियो भनिए पनि फरक मतले भने स्थान पाएनन्। प्रचण्डको प्रतिवेदनलाई नै ताली पड्काएर पारित गरियो। कमिटी विस्तारको प्रसङ्ग त झन् लज्जास्पद नै देखियो। प्रचण्डले टिके प्रथाद्वारा भक्तहरूलाई केन्द्रीय कमिटीमा भर्ती गरे। यो टिके प्रथामा न प्रतिस्पर्धा हुन्छ न आन्तरिक जनवाद। धार्मिक सम्प्रदायका कृपाकारी स्वामी महाराज कृपाकांक्षी भक्तगणको जस्तो सम्बन्ध नेता कार्यकर्ताको देखियो। अन्य दलभन्दा परिवारवादले समेत सबैभन्दा बढी जकडिएको देखियो माओवादी पार्टी। निरन्तर माओवादीको ओह्रालो यात्राबाट आजित पार्टी अध्यक्ष पुष्पकमल दाहाल माओवादीलाई शिरदेखि पाउसम्म सुधार गर्न निर्मम हुने भन्दै थिए। माओवादी सिद्धाउने खेलमा लाग्ने कम्युनिस्ट वा अन्य कुनै दल वा व्यक्तिलाई समाप्त गर्ने उनले चुनौती दिइरहेका थिए। संगठनको रूपान्तरण गर्नलाई र विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले चुनावपछि एउटा अधिवेशन त गर्नुपर्छ। यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। महाधिवेशन सकिने स्थितिमा पुग्न लाग्दा भने प्रचण्ड कथन सत्य साबित भएन। उनी पुनः घुमी फिरी रुम्जाटार भने झै पुरानै लयमा फर्किए। यस कथ्य अनुसार रुम्जाटारको मानिस जहाँ गए पनि र जति घुमे पनि फर्किने रुम्जाटारमै हो। उसको भाग्य र सुख त्यही रुम्जाटारमै गाँसिएको छ। यही तथ्य नेकपा माओवादी महाधिवेशनमा पनि दोहोरिएको छ। उनी कतिसम्म उत्सुक भए भने एक समय भाषण गर्दा गर्दै एमालेलाई मात खुवाउने ठोकुवा नै गरे, तर मात चाहिँ खुवाए। त्यो पनि एमाले अध्यक्ष केपी ओली भन्दा भयंकर ठूला प्रजातन्त्र विरोधी देखिएर। कम्तीमा एमालेले कच्चा नै भए पनि लोकतन्त्रको प्रयोग गरेको थियो। तर माओवादीलाई महासागर बनाउन उत्रिएका माझी प्रचण्डले ओलीकै शब्दमा भन्दा खहरे साबित गरी छाडे। ओली भन्ने गर्थे माओवादी भनेको खहरे हो, एकै छेड गडगडाउँछ, विनाश निम्त्याउँछ, त्यसपछि आफै सुकेर जान्छ। उनी एकैछिन गडगडाए अनि सेलाए। अरू पार्टीले ठुलठुला अधिवेशन भएर भिड जम्मा गर्ने गरेका छन्। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। माओवादी समेत एमालेकै बाटोमा देखिएको छ। आफूलाई पृथक ठान्ने प्रचण्डले ओलीकै शैलीमा भजन मण्डलीको घोषणा गरेका छन्। माओवादी केन्द्रीय कमिटीका 279 मध्ये 236 पुरानै अनुहारहरू अटाएका छन्। यस्तै 12 दम्पति समेत अटाएका छन्। ती जोडीहरू खुल्ला र विभिन्न क्लस्टरबाट उनीहरू केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। हितमान साक्य खुल्लाबाट केन्द्रीय सदस्य बन्दा उनकी श्रीमती अमृता थापा जनजाति महिलाबाट पहिलो नम्बरमा केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। गणेशमान पुन खुल्लाबाट केन्द्रीय सदस्य बन्दा उनकी श्रीमती कमला रोका जनजाति महिलाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। पूर्व मन्त्री वर्षमान पुन खुल्ला तर्फबाट केन्द्रीय समिति सदस्य बनेका छन् भने ओन्सरी घरती जनजाति महिलाबाट केन्द्रीय सदस्य बनेकी छन्। कुलप्रसाद केसी र ताराकुमारी घरती दुवैजना केन्द्रीय समितिमा अटाएका छन्। केसी खुल्लाबाट केन्द्रीय सदस्य बनेका हुन् भने
भने तारा जनजाति महिलाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएकी हुन्। कृष्ण ध्वज खड्का र रेखा शर्मा पनि केन्द्रीय समिति सदस्य बनेका छन्। खड्का र शर्मा दुवैजना खुल्ला तर्फबाट केन्द्रीय समितिमा निर्वाचित भएका हुन्। पूर्व मन्त्री शक्ति बस्नेत र उनकी श्रीमती सत्य पहाडी केन्द्रीय समितिमा निर्वाचित भएका छन्। बस्नेत खुल्ला तर्फबाट केन्द्रीय समितिमा आउँदा सत्य पहाडी खस आर्य महिलाबाट केन्द्रीय समितिमा समेटिएका छन्। देवेन्द्र पौडेल र बलाउती शर्मा पनि केन्द्रीय समितिमा निर्वाचित भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका पौडेल खुल्लाबाट केन्द्रीय सदस्य बन्दा बलाउती खस आर्य महिलाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएकी हुन्। देव गुरुङ केन्द्रीय समितिमा निर्वाचित हुँदा यशोदा गुरुङ सुवेदी पनि खुल्लाबाट समेटिएकी हुन्। दिलीप प्रजापति र प्रतिमा श्रेष्ठ पनि केन्द्रीय समितिमा अटाएका छन्। नेता लीलामणि पोखरेल र भूमि सुधार मन्त्री समेत रहेकी शशि श्रेष्ठ दुवैजना केन्द्रीय समितिमा अटाएका छन्। पोखरेल खुल्ला तर्फबाट र श्रेष्ठ जनजाति महिलाबाट केन्द्रीय सदस्य बनेकी हुन्। देवेन्द्र पराजुली र कल्पना धमला पनि केन्द्रीय समितिमा अटाएका छन्। पराजुली खस आर्यका तर्फबाट र धमला खस आर्य महिलाबाट केन्द्रीय समितिमा अटाएका हुन्। यस्तै सूर्य सुवेदी र ज्ञानु बस्नेत दम्पति पनि केन्द्रीय सदस्य बनेका छन्। यहाँ लाग्ला श्रीमान श्रीमती एउटै पार्टीको केन्द्रीय सदस्य किन भनियो? आखिर पार्टी निर्माणमा उनीहरूको योगदान छ, तर माओवादीमा योगदान दिने ग्रामीण क्षेत्रमा रहेका अनुहार चाहिँ सधैँ छुटेका छन्। यसपालि सुधार गरिएको भनिएको माओवादीमा ती अनुहार किन समेटिएनन्? प्रश्नहरू बाँकी नै छन्। विचार र आस्थाका सवालमा बहस गर्ने हो भने पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य रहेका दावा तामाङकी श्रीमती कुमारी मोक्तान पनि माओवादी केन्द्रको केन्द्रीय सदस्यमा चयन भएकी छन्। बागमती प्रदेशमा सामाजिक विकास मन्त्री समेत रहेकी मोक्तानले माओवादीको विचार अनुसरण गरेकी छन्। उनी आदिवासी जनजातिबाट केन्द्रीय सदस्य भएकी हुन्। उनी माओवादीका मकवानपुर इन्चार्ज पनि हुन्। 10 वर्ष जनयुद्ध लडेका सिन्धुपाल्चोकका तामाङ सर्वोच्च अदालतले एमाले र माओवादीलाई अलग गराइदिएपछि रामबहादुर थापा समूहसँगै एमालेमा गए। त्यसअघि उनी माओवादी केन्द्रमा थिए। पहिलो संविधान सभा निर्वाचन जितेका तामाङ 2074 सालमा प्रदेश सभा सदस्यमा पराजित भएका थिए। यता कांग्रेसका सर्वे सर्वा शेरबहादुर देउवाको परिवर्तित स्वरूप पनि देखियो। ख्वामित देउवाका निर्णय अनि आन्तरिक लोकतन्त्रको अभ्यास समेत खुइलिएको वर्तमान परिवेश समेत हेरियो। तर उनी सुधार हुनुको साथो कांग्रेसका युवा नेतृत्व भनिनेलाई नै लुरु लुरु पछि लगाउने गरी अघि बढेको देखियो। कांग्रेस फेरि पुरानै किचलोमा फस्ने हो कि भन्ने अनुमान गर्न थालिएको छ। नेपाली कांग्रेसमा पुनः सभापति देउवा विवादित भएका छन्। सभापतिमा निर्वाचित भए लगत्तै अब म सबैको सभापति बन्ने कोसिस गर्छु भन्दै वाचा गरेका थिए। तर सार्थकतामा उनको वाचा भने कथ्य मात्रै साबित भयो। सभापति निर्वाचित भएको महिना दिन नपुग्दै कांग्रेसभित्र गुटको बीजारोपण गरेका छन्। देउवाले पदाधिकारीसँग छलफल र परामर्श नै नगरी शनिबार केन्द्रीय समितिमा 10 जनालाई नियुक्त गरे। कांग्रेस सभापतिको रेसबाट पछि हटेका रामचन्द्र पौडेलदेखि महाधिवेशनमा पराजित भएकी सुजाता कोइरालासम्म केन्द्रीय सदस्यमा मनोनित भए। सुरुदेखि नै आफूलाई सभापतिमा सघाएका कृष्ण सिटौला, दोस्रो चरणको प्रतिस्पर्धामा सघाएका प्रकाश मानसिंह, विमलेन्द्र निधि, सुजाता कोइरालालाई देउवाले केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। आफ्नो प्यानलमा लडेर पराजित भएका विजय कुमार गच्छेदार, प्रकाश शरण महतदेखि उम्मेदवारी दर्ता गरेर फिर्ता लिएका मीन बहादुर विश्वकर्मा तथा उम्मेदवारी नै नदिएका डाक्टर नारायण खड्का र उमा रेग्मी केन्द्रीय सदस्यमा समेटिए। तर के आधारमा र कुन मापदण्डको आधारमा उनीहरू केन्द्रीय समितिमा मनोनित भए भन्ने प्रश्न गरिएको छैन। देउवाले गरेको नियुक्तिलाई लिएर अहिले कांग्रेसभित्र हलचल पैदा भएको छ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे र जीवन परियार लगायतका पदाधिकारी देउवाले गरेको मनोनयनप्रति असन्तुष्ट देखिन्छन्। पार्टीको विधान जे छ विधि सम्मत त्यो अनुसार चल्दिनुस् न। पहिले एकचोटि मेरो विनम्र अनुरोध शेरबहादुरजीलाई, अहिले जे छ पार्टीको विधान चल्दिनुस्। तपाईले नीति र कार्यक्रम चाहिँ अब यो कार्यसमिति ल्याउने भने चाहिँ ल्याइदिनुस्। हाम्रा युवा पुस्ताका चाहिँ महामन्त्रीहरू द्वयदेखि लिएर उपसभापति द्वयदेखि जो हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध चाहिँ एउटा चाहिँ नीति र कार्यक्रम ल्याएर आम जनतामा, आम कार्यकर्तामा छलफलमा ल्याइदिनुस् र हामी कम्युनिस्टहरूबाट यति कार्यमा हामी फरक छौँ है भनेर देखाइदिनुस्।
केन्द्रीय सदस्य नियुक्तिमा देखिएको भागभण्डा भोलिको दिनमा चुनावको टिकट वितरणका बेला दोहोरिन सक्ने भन्दै संस्थापन इतरका नेताहरू सशंकित बनेका छन्। संस्थापन पक्ष भने केन्द्रीय सदस्यमा नियुक्ति गर्ने अधिकार विधानले सभापतिलाई दिएको र देउबाले अधिकार प्रयोग गरेको दावी गर्छ। कांग्रेसको विधान 2017 संशोधित प्रावधान अनुसार देउबाले केन्द्रीय समितिमा 33 जना मनोनयन गर्न पाउँछन्। सम्मानजनक मत पाएका डाक्टर चन्द्र भण्डारीलाई उपेक्षा गरेका छन्, जबकि उपसभापतिमा भण्डारीले भन्दा आधा कम मत पाएकी सुजाता कोइराला केन्द्रीय सदस्य मनोनित भएकी छन्। एउटै पदमा प्रतिस्पर्धा गरेका एकजनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्दा अर्को पक्षलाई छुट्याइएको जुन कुरा लोकतन्त्रको बर्खिलाप हो। हामीले मास बेस्ड बनाइरहँदाखेरि अलिकति मैले उहाँसँग अलिकति अन्यथा तर्क राखेको चाहिँ के भने 4 बाट 10 बनाउनु त ग्रासरुटतिर जानु है, फेरि त्यसमा त्यो 10 बनाउने क्राइटेरिया कसरी तोक्ने, अझ भोटरहरू सबैलाई ल्याउने कि नल्याउने। मैले चाहिँ के लेखेको थिएँ भने अलि अगाडि, अहिले पनि मेरो त्यो दस्तावेजीकरणमै छ, कङ्ग्रेसले अब यदि आफूलाई मास बेस भन्ने हो भने यो महाधिवेशनको छायामा अधिवेशनहरू गर्न हुँदैन, हरेक वर्ष अधिवेशनहरू गर्दै जाने, कतिपय सन्दर्भमा 5औं वर्षमा अधिवेशन गर्दै गर्दाखेरि जिल्ला कमिटी पनि अलमोस्ट सिद्धिने अवस्थामा आइसकेका हुनुपर्छ। महाधिवेशनको छायामा अधिवेशन गर्दाखेरि तपाईको क्याडरहरू चाहिँ अलि बढी आकर्षित हुन्छन् र त्यही अनुसारको इन्फ्लुएन्स गर्न पाउँछु भनेर त्यो दिन सक्रिय सदस्यको रूपमा अहिले तपाईले भन्नुभयो जस्तै ठेकदारदेखि सबै आउन सक्छन्। देउबाले आफ्नो प्यानलबाट चुनाव लडेर महामन्त्रीमा पराजित डाक्टर प्रकाश शरण महतलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। तर कोइराला प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका डाक्टर मिनेन्द्र रिजाल उपेक्षामा पारिए। महामन्त्रीमा पराजित भएपछि रिजालले रक्षा मन्त्रीको जिम्मेवारीबाट राजीनामा गरेका थिए। आफ्नै प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका प्रदीप पौडेललाई भने देउबाले दोस्रो चरणमा केन्द्रीय सदस्य मनोनित गरेका छन्। महाधिवेशनमा संस्थापन इतरबाट सर्वसम्मत सभापतिको उम्मेद्वार बन्ने सम्भावना टरेपछि रामचन्द्र पौडेलले आफूलाई सक्रिय राजनीतिबाट अलग गर्ने संकेत गरेका थिए। संस्थापन इतरबाट साझा उम्मेद्वार तय गर्न नसकेकोमा पौडेल महाधिवेशन उद्घाटन कार्यक्रममा समेत सहभागी नहुने भनेर घुर्की पनि लगाए। उद्घाटन सत्रमा सहभागी भए पनि पौडेल निर्वाचन प्रक्रियामा सहभागी भएनन्। पौडेलको असहयोगका कारण वर्षौंदेखि उनलाई नेता मानेर हिँडेका हृदयराम थानी केन्द्रीय सदस्यमा 1 भोटले पराजित भए। पौडेल निर्वाचन प्रक्रियामा सहभागी नहुँदा उनलाई गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई जस्तो त्यागी नेता भनेर प्रचार गरियो। तर हाल उनी पनि केन्द्रीय सदस्यमा मनोनित भएका छन्। निर्वाचन प्रक्रियाबाट आफू अलग भएर सभापतिका कुनै उम्मेद्वारलाई सहयोग नगरेका पौडेलले मनोनित केन्द्रीय सदस्य स्वीकारेकोमा संस्थापन इतर समूहमा असन्तुष्टि देखिएको छ। देउबाले मनोनयनमा देखाएको पक्षपातले पार्टीलाई नै हानि गर्ने कांग्रेस नेताहरू बताउँछन्। महाधिवेशन सम्पन्न भएको 1 महिना बित्न नपाउँदै कांग्रेसमा गुटबन्दीको नयाँ श्रृङ्खला सुरु हुने संकेत देखिएको छ। विकास विनाश नेपालीका लागि सदाबार समाचार हो। सर्वत्र विकासका नाममा ढिला सुस्ती अनियमितता सिवाय केही छैन। तर देशमा बेला बेलामा समृद्धिका नाराहरू घन्किरहन्छन्। तर समृद्धि कुन चराको नाम हो कसलाई थाहा। समृद्धि त खै कता हो कता। लाजै मर्दो प्रसङ्ग त के छ भने एउटा पुल निर्माणमा 10 वर्ष लाग्छ। एउटा पुल बनाउन कति समय लाग्ला अनुमान गरौँ त 1 वर्ष 2 वर्ष धेरैमा 3 वर्ष या अवस्था र त्यसको लागत हेरेर यस्तै 1 वर्षमै सकिने काम 5 थरमा 1 दशक अर्थात् 10 वर्ष लागेको छ। हुन त समयमा काम नसकिने व्यथिति नेपालमा मानक नै बनेको छ। केही योजना वा पूर्वाधार सुरु हुँदा आम सोचाइ पहिल्यै तय हुन्छ, यो काम पनि टाइममा सकिँदैन। 2 वर्ष छ भने 4 वर्ष वा 4 वर्षीय योजना छ भने पक्कै 7-8 वर्ष त लाग्छ भन्नेमा हामी पहिल्यै जानकार जस्तो भइसक्छौँ।
सबै त्यस्तो भने भएको हुँदैन। केही योजना र पूर्वाधार पूर्व निर्धारित सबैभन्दा पहिल्यै सकेर उपभोक्तालाई हस्तान्तरण भएको कैयौं उदाहरण पनि छन्। तर यी यस्ता थितिभन्दा बढी बेथिति देख्ने बानी जो हामीलाई परेको छ। पाँचथरको लुबुघाटमा पुल बन्न लागेको दशक वर्ष भयो। अहिलेसम्म बनेको बन्याइ छ, अर्थात् सुरु गर्ने पुरा नगर्ने प्रवृत्ति। तपाईलाई यादै छ होला 10 वर्षमा देशलाई विकासको हिसाबले स्विजरल्यान्ड बनाउने सपना बाड्नेले एउटा गाउँकै पुल बनाइदिन 10 वर्ष लगाइदिन्छन्। हाम्रो विकास मोडलको गति कस्तो तपाई आफै अनुमान गर्नुस्। हिजो जस्तो गाउँमा प्रतिनिधि छैनन्, सरकारको उपस्थिति छैन, जनताले गुनासो गर्ने ठाउँ छैन भन्ने अवस्था होइन। उडामा सरकार छ, संघीयताले सरकारलाई जनताको आँगनमा पुर्याएको छ। तर दुःख लाग्छ जब यस्ता न्युज सुन्न र देख्नुपर्छ। यो हेर्नुस्, अलि ध्यान दिएरै हेर्नुस्, यो पुल हो पाँचथर र तेह्रथुमलाई जोड्ने लुबघाट। नझुक्किनु होला है, झट्ट हेर्दा नयाँ पक्की पुल बनेको जस्तो देखिन्छ। नजिक मात्र होइन, अलि परसम्मै हेरौँ। आधा पुल मात्र देख्नुभयो नि? हो, यो पुलको हरिबिजोग हामीले करिब 2 महिना अगाडि प्रसारण गर्दा पनि यस्तै थियो, अहिले पनि उस्तै छ। पाँचथरको कुम्मायक गाउँपालिका र तेह्रथुमको म्याग्लुङ सदरमुकाम जोड्ने निर्माणाधीन मोटरेबल पुलले धेरै यात्रु तथा भरियालाई तपाई हामी झुकिए जसरी नम्बज्जैसँग झुक्क्याएको छ। हेर्दा नयाँ सिटिक्क भर्खर बनेको पक्की पुल जस्तो देखिने पुलको आधा जति डिस्टेन्समा पुगेपछि पुल अधुरै देखेर फर्किने धेरै छन्। पुलको दुवैतिर सडक पुगेको छ, तर पुल आधा अधुरो हुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। यो पुल चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै काम चाहिँ सुचारू भएको थियो, तर अब अहिलेसम्म पनि यसको काम कारबाही चाहिँ एकदम सुस्त ढङ्गले बढिरहेको छ। हामी 67 सालदेखि नै यो झोलुङ्गे पुलबाट चाहिँ वारिपारी गरिराखेका थियौँ। हामीले आशा गरेका थियौँ 2 देखि 3 वर्षभित्रमा चाहिँ यो पुल बनिसक्छ र सहज तरिकाले वारिपारी गर्न सकिन्छ भन्ने सोचेका थियौँ, तर त्यो नभइकन अहिले आएर यो 10 वर्षको पिरियडमा पनि यो पुल चाहिँ बनिरहेको छैन। वारिपारी गर्न यहाँ धान लानलाई समस्या छ, एक गाडी नै पारी लगिन्थ्यो होला, मल ल्याउनलाई समस्या छ, खेतमा लानलाई। अनि यसो बजार जाँदा ओर्दा कुनैलाई अब बाइक लानै पनि समस्या छ नि, झोलुङ्गेबाट अप्ठ्यारो हुन्छ। 2069 सालमा सडक डिभिजन कार्यालय धनकुटाले स्वच्छन्द निर्माण सेवालाई 3 वर्षमा पुल निर्माण पूरा गर्ने गरी 15,90,25,000 मा ठेक्का दिएको थियो। तर सम्झौताको समय अवधि सकिएको 7 वर्ष बढी हुँदा पनि पुल बन्नै सकेको छैन। संविधानमा प्रत्याभूत भएको सूचनाको हक नै त्यहाँ उल्लङ्घन भएको छ। हाम्रो त्यो पुल निर्माण गर्नको लागि पाँचथर र तेह्रथुमलाई छुने रोड जिल्लालाई छुने गरी जुन तम्बर नदीमा बनाइएको पुल कति लागतमा निर्माण भइरहेको छ र त्यसको चाहिँ के अरे ठेकदार को हो भन्ने बारे नै सूचना नराख्दा यहाँको स्थानीयवासीहरू अन्यलमा पर्नु त स्वाभाविकै हो। र त्यहाँ पटक पटक नेताहरूबाट पनि अनुगमन नभएको होइन, तर त्यो ठेकदारले यतिका दिनसम्म ढिलाइ गरेर यहाँको पब्लिकहरूलाई यातायातमा जुन असुविधा पारिरहेका छन् र विकास निर्माणमा असर परिरहेछ, यो विषयमा चाहिँ मौन हुनु अब केन्द्रीय सरकारको अलिकति त होइन, निकै कमजोरी नै हो। 150 मिटर लम्बाइ रहेको पुल 2072 साल असारमा सम्पन्न गर्नुपर्ने सम्झौता थियो, तर नाकाबन्दी, बाढी, पहिरो र कोरोना महामारीको कारण देखाउँदै पटक पटक म्याद थप्दै आएको छ। बहानाबाजी गर्दै म्याद थपेको ठेकेदार कम्पनीले 10 वर्ष त बिताइसकेको छ। डर त यो छ अझै कति वर्ष यसरी नै झुलाउने हो, कहिले कोरोना त कहिले वर्षायाम। यसै पनि बदनाम छ निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनीहरू। काम नसक्ने, ठेक्का लिने, अधुरो काम छोडेर अर्को ठाउँमा टेन्डर पार्न हतार गर्ने ठेकेदारको बदमासीको कति कुरा गर्नु। काम किन भएन भनेर सोध्यो अरूतिरै आरोप, कि त भन्छन् काम भइरहेको छ। यहाँ पनि काठमाडौँमा रहेको स्वच्छन्द निर्माण सेवा नामक कम्पनीले पुल बनाउने ठेक्का पारेको रहेछ। उसको दाबी छ 10 वर्षमा 80% काम सकेका छौँ। यस्तो लाग्छ उनले यो काम भव्य गरेका छन्, यो उनको ठुलो सफलता हो। खासमा चाहिँ अब योभन्दा अगाडिको सिजनमा भनौँ न, यो रेनी सिजनभन्दा अगाडिसम्म चाहिँ हामीले राइट एभिटमेन्टको फाउन्डेसन पनि गऱ्यौँ, ऱ्याफ्ट फाउन्डेसन भ्यायौँ। त्यसभन्दा माथि जुन स्टिम छ त्यसको हामीले एक लिफ्ट पनि भ्यायौँ। त्यस पश्चात चाहिँ अब रेनी सिजन नै भएको कारणले गर्दा, वर्षाको कारणले गर्दा काम गर्न नसकिने स्थिति भएको कारणले गर्दा साइड क्लोज भयो।
अब अहिले पानीको सतह घटेको कारणले गर्दा र हामी चाहिँ फाउन्डेसन लेभलमै रहेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ काम सुरु गर्नको लागि हामी फेरि आएका छौँ। योजनाको अन्तिम पटक थपिएको म्याद अनुसार आगामी 2079 सालसम्ममा पूरा गर्ने लक्ष्य लिएको छ। समयमै पुल निर्माण नहुँदा कृषिजन्य वस्तुको ढुवानी गर्न पुगेका सवारी साधन खोलाबाटै फर्किने गरेका छन्। एउटा पुल बनाउन यतिका वर्ष किन लाग्यो मेयर साहब भन्दा मेयर साहब सजिलै अब सकिन्छ भन्छन्। ढिला भएन र भन्दा उनी पनि के कम, निर्माण कम्पनीलाई दोष देखाइदिहाले अनि आफू उम्किने मेसो गरे। ठेकेदार कम्पनीलाई बदमास परेछ समेत भन्न भ्याए। हेर्नुहोस् त कति सजिलो छ, दोष देखाइदियो अनि जिम्मेवारीबाट पन्छियो। हुन त कार्यकालको अन्तिम समय जो चलिरहेको छ, आफ्नै कमजोरी देखाइदिए फेरि जनताले अर्को चुनावमा नपत्याउने पो हुन् कि मेयर साहबको दुःख पनि बुझ्नु पर्यो नि हामी। यो धेरै अगाडि लामो को योजना हो, तर ठेकदारले चाहिँ यसलाई मनपरी गरेर चाहिँ समयमै सम्पन्न गर्न नसकेको केयरलेस गरेर योभन्दा अगाडिको सरकारको बसन्त नेम्बाङको पालामा हामीले त्यो ठेकदारलाई डाकेर यसै पाल सम्पन्न गर्ने भनेर निर्देशन दिइसकेका थियौँ। फेरि सरकारको अदली बदली भएको कारणले गर्दाखेरि यो समयमै सम्पन्न हुन सकेको छैन। अहिले सडक डिभिजनको डिसा पनि चेन्ज हुनुभएको छ। अब नयाँ डिसा आउने बित्तिकै उहाँलाई त्यो निरन्तरता गरेर कुम्माई गाउँपालिकाको अध्यक्षज्यू र म म्याङ्लुङ नगरपालिका मेयर भएर यसलाई तदारकताको साथ अगाडि बढाउने जमरको कम्मर कस्नेछौँ र यो म्याङ्लुङ तेह्रथुम जिल्लाको सदरमुकाम र पाँचथरको चाहिँ कुम्माई गाउँपालिकाको चाहिँ मेरुदण्डको रूपमा चाहिँ बनिएको पुल हो। पाँचथरको सदरमुकाम फिदिम र तेह्रथुमको सदरमुकाम म्याग्लुङ जोड्ने छोटो दूरीको यो पुल निर्माण पश्चात मेची र कोशी राजमार्गको सिधा सम्पर्क समेत जोडिनेछ, जसका कारण दुवै जिल्लाका नागरिकलाई कृषि उत्पादनदेखि व्यापार व्यवसाय सञ्चालनमा समेत टेवा मिल्छ। करिब 2 महिना अगाडि पुलको यस हरिबिजक बारे हामीले पहिलो पटक प्रसारण गरेका थियौं। यस अवधिमा पनि पुलको कुनै सिनको भाँच्ने काम नभएपछि आज पुनः प्रसारण गरेका छौं। जबसम्म पुल निर्माणले पूर्णता पाउँदैन, हाम्रो खबरदारी निरन्तर रहनेछ। तराई शीत लहरको कहरमा कुनै पनि बेला पुग्न सक्छ। सरकारी तयारी सुस्त छ। सीमान्त नागरिक दैनन्दिन संकटमा छन्। व्यवस्था परिवर्तन गर्न हिँडेका सर्वहाराका नेता पार्टीका महाकुम्भ सकाएर सत्ता हत्याउने खेलोमा लागेका छन्। राष्ट्रिय सभाका सीट बाँडफाँड पनि सकियो अरे। नागरिकको जीवन परिवर्तनको आशा भने खैके। हौस् त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।